कोप 26 भनेको कन्फरेन्स अफ पार्टिज जुन 26 सम्मेलन हो। यो युकेको ग्लासगोमा भएको थियो। ग्लासगो मतलब स्कटल्यान्डमा भएको थियो। त्यहाँनिर चाहिँ यो क्लाइमेट चेन्ज र ग्लोबल टेम्परेचर, ग्लोबल वार्मिङको विषयलाई लिएर अहिलेसम्मको लेटेस्ट भएको भनेको यो कोप 26 कन्फरेन्स अफ पार्टिज 26 यही भएको छ अहिलेसम्म सम्मेलनमा। आफ्टर अर्थ समिट पछि अहिलेसम्मको यसलाई अहिले एकदमै महत्त्वपूर्ण हिसाबले किन लिन्छ भनेपछि 2021को अन्त्यतिर भएको यो कन्फरेन्स अफ पार्टिजलाई एडिसनल केही कुराहरू थपिएको छ। यसमा पोसिबिलिटिजहरू धेरै देखिएको छ। यसले जलवायु परिवर्तन रोक्नलाई, यो जुन पनि वैश्विक उष्णताको विषय छ ग्लोबल वार्मिङको, त्यसलाई रोक्नलाई, त्यसलाई अलिकति केही कारगर सिद्ध हुन्छ कि भनेर कोप 26लाई अलिकति महत्त्वपूर्ण रूपमा हेरिएको छ। यसमा 193वटा देशको राष्ट्राध्यक्षहरू आएर यो सम्मेलनमा भाग लिएका थिए। नेपालको तर्फबाट शेरबहादुर देउवा आउनुभएको थियो। त्यसपछि यो कोप 26को अध्यक्षमा प्रेसिडेन्सी गर्नुभएको थियो आलोक शर्मा, युकेको एमपी, मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ उहाँ, अहिले पनि उहाँ नै हुनुहुन्छ यसको प्रेसिडेन्ट। यसमा जस्तै बोरिस जोन्सन, धेरै देशहरूको सहभागिता थियो। तर यसमा चाहिँ जलवायु परिवर्तन सम्बन्धी धेरै कुराहरूमा बाचा कसम त खाएका छन्। यसलाई अझ विस्तृतमा बुझ्नुपर्दा अब हामी अगाडि गएर बुझौँ। यो तपाईँको लागि किन यति इम्पोर्टेन्ट छ भनेपछि तपाईँको सिलेबसमा, लोकसेवाको सिलेबसमा 1.5मा हेर्नु, यहाँ दिगो विकास, वातावरणीय पारिस्थिति, पर्यावरणीय संरक्षण, जैविक विविधता, यो जैविक विविधता होइन, यो जैव विविधता है, कसले लेख्छ यस्तो जलवायु परिवर्तन, यहाँनिर जुन छ नि जलवायु परिवर्तन, यो तपाईँको सिलेबसमा छ। त्यही भएर तपाईँले यो पढ्नै पर्ने हुन्छ। यहाँदेखि क्वेसनहरू सोधिन्छ। ओके, यो कोप 26 भयो जुन युकेको ग्लासगोमा भयो। यसमा सबैजना आए। यहाँनिर आएपछि यहाँ के भयो त? यसबाट हाम्रो नेपाल पक्षले के पायो? नेपाल पक्षले कुन कुन कुराहरूमा आफ्नो कमिटमेन्ट गर्यो, या फिर नेपाल पक्षले अब आउने भावी दिनहरूमा के गर्ने, कस्तो पोलिसी लिएको छ भन्ने कुराहरू हामी विस्तृतमा अगाडि छलफल गर्छौँ। सबभन्दा पहिले यो बुझौँ कि यो किन भएको भने कोप 26 यसलाई नेट जिरो कार्बन एमिसन, नेट जिरो भन्यो भने तपाईँ कन्फ्युज नहुनु, यो पोलिसी नेट जिरो भनेको जुन कार्बन एमिसन छ त्यसलाई जिरोमा पुर्याउने जुन लक्ष्य लिएको छ त्यसलाई भनिन्छ नेट जिरो कार्बन एमिसन, नेट जिरो पोलिसी कोप 26। ठिक छ। अब यो भएको स्कटल्यान्डको यहाँ ग्लासगोमा थियो, यहाँनिर भएको यो। अब कोप 26 भन्ने बित्तिकै तपाईँले सुरुमा यहाँ अलिकति बुझ्नुपर्ने कुराहरू के छ भने यो सबभन्दा पहिला त्यो जलवायु परिवर्तन विरुद्धको प्रतिबद्धता हो। प्रतिबद्धता भन्नुको मतलब तपाईँले बाचा गर्नुभएको छ, कसम खानुभयो, प्लेज लिनुभयो, कमिटमेन्ट गर्नुभयो। यो कमिटमेन्ट गर्न आएको, तिनीहरूले केही गर्छु भनेर आएको नि कि यहाँ आएर बाचा बन्धन खाने मात्र काम भएको छ। सबै आउँछन्, सबैजना। यिनीहरूले जबदेखि अर्थ समिट भयो, अर्थ समिट पछि तिनीहरूले बाचा बजाउ यो गर्छु त्यो गर्छु भनेको त गरेको कसैले केही पनि छैन। किनभने त्यही अहिले यो कन्डिसनमा हामी पुग्नुको कारण के हो भने यिनीहरूले बाचा कसम मात्र खाइरहेछन्। त्यो यही भएको। योपालि पनि आएर यिनीहरूले बाचा कसम खाइयो भनेको प्रतिबद्धता। त्यसमा कन्फ्युज नहुनु, जे हो त्यो पढ्नुपर्छ तपाईँले। त्यसपछि यो भएको ग्लासगो स्कटल्यान्ड, युनाइटेड किङडम, यो 31 अक्टोबर 2021देखि 12 नोभेम्बर 2021सम्म सम्पन्न भएको। यसको अर्गनाइजर देशहरूमा इटली एन्ड युके थिए, जसको अध्यक्ष आलोक शर्माले गर्नुभएको थियो। यो तपाईँलाई मैले भनिसकेँ सुरुमै। अनि त्यसपछि कोप 26मा विषय कुन उठान भयो त भन्दाखेरि सुरुमा हाम्रो विषय उठान भएको ग्लोबल वार्मिङको होला। मेन प्रमुख मुद्दा भनेकै ग्लोबल वार्मिङ हो। ग्लोबल वार्मिङलाई हामीले के गर्ने भनेपछि हामीले 1.5 डिग्री सेल्सियससम्ममा औसत तापक्रम यसको राख्नुपर्छ भनेर तिनीहरूले त्यहाँ आएर प्रतिबद्धता गरेको हुन्, सिग्नेचर गरेको छन् कति देशमा के गर्ने कसो गर्ने भने। तर यिनीहरूले बाचा मात्र खाएको हुन्, यिनीहरूले राख्न सक्छन् सक्दैनन्, यो भविष्यमा हेर्ने कुराहरू हो। त्यस्तै नेपालको तर्फबाट राधा वाग्लेजी हुनुहुन्थ्यो, सचिव हुनुहुन्छ सायद उहाँ, राधा वाग्लेजी हुनुहुन्थ्यो। अहिले चाहिँ वैश्विक रूपमा किन यसको कुरा मागहरू उठिरहेको छ नि, यसले असर देखाउन स्टार्ट गरिसकेको छ। बरफहरू पक्रिरहेको छ जुन हिमालय क्षेत्रमा छ। हिमालय क्षेत्रमा जुन हिमालमा हिउँहरू हुन्छ, बरफ हुन्छ, त्यो पग्लिने क्रम पनि जारी छ। र जुन द्वीपीय र द्वीपीय प्रायद्वीपहरू हुन्छन् तिनीहरू पनि पानीको जलस्तर बढेर ढाकिँदै गइरहेछ बिस्तारै बिस्तारै। त्यही भएर यो प्रमुख समस्याको रूपमा अहिले
हाम्रो अगाडि आएर देखा परेको छ। अब यसलाई अलिकति बुझ्ने प्रयास गरौँ। एक्चुअली जलवायु परिवर्तन भनेको के त, यसको परिभाषामा हामीले के पढ्ने भनेपछि जलवायु परिवर्तन पृथ्वीको प्राकृतिक प्रक्रियाभित्र पर्ने गतिविधि हो भन्नको मतलब यो प्राकृतिक चिज हो। क्लाइमेट चेन्ज हुन्छ, सिजन चेन्ज हुन्छ, यो प्राकृतिक चिज हो, यसमा कुनै फेरबदल छैन। यो एकदम 16 को 17 केही भन्नु छैन यसमा, यो प्राकृतिक गतिविधि हो। पृथ्वीमा सौर्य विकिरण मार्फत ताप शक्ति प्राप्त हुन्छ भन्नको मतलब हामीले ताप शक्ति पाउने भनेको सूर्यबाट हो। किनभने पृथ्वीको न कुनै लाइट छ न कुनै हिट छ, केही पनि छैन। हामीले जे पनि पाउँछौँ सूर्यको मार्फत पाउँछ। सूर्यबाट जुन विकिरण आउँछ घाम, त्यो विकिरणबाट ताप निस्किन्छ र यही सौर्य विकिरणका कारण पृथ्वीको वायुमण्डलको तापक्रम सन्तुलन रहन्छ। यही विकिरणको कारण जुन हिट जेनेरेट हुन्छ त्यो हिटले गर्दा पृथ्वीको होइन कि पृथ्वीको वायुमण्डलको भनेको तपाईँ कन्फ्युज हुनसक्छ। यहाँ पृथ्वीको वायुमण्डलको तापक्रम सन्तुलन राख्ने भनेपछि पृथ्वीको होइन, पृथ्वीको वायुमण्डलको तापक्रम यसैले गर्दा सन्तुलनमा रहन्छ। पृथ्वीले सूर्यबाट जति सौर्य विकिरण प्राप्त गर्दछ त्यति नै विकिरण पुनः अन्तरिक्षमा फिर्ता पठाउँछ, जसले गर्दा पृथ्वीको वायुमण्डलको तापक्रम स्थिर रहन्छ। तर कुनै कारणवश विकिरणको लेनदेनमा गडबड हुन गए, असन्तुलन हुन गएमा पृथ्वीको वायुमण्डलको तापक्रम गडबड हुन जान्छ र जलवायु परिवर्तन आउँछ। एक त्यसले के भन्छ भने जलवायु परिवर्तन भनेको प्राकृतिक प्रक्रिया हो, यो प्राकृतिक प्रक्रियाको गतिविधि हो। अनि त्यसले के भन्छ भने त्यो तापक्रममा गडबड भयो भने जलवायु परिवर्तन आउँछ भने चाहिँ अलिकति कन्फ्युज जस्तो लाग्यो तपाईँलाई, कतिजनाको टाउको माथि नै गयो। म बताउँछु तपाईँलाई, यसमा धेरै कुनै रकेट साइन्स छैन होइन। जस्ट के हुन्छ भनेपछि जस्तै यो सूर्य हो, सूर्यदेखि पृथ्वीमा यो हिटहरू आएछ, यो हिट वेभहरू आएछ, यो आएछ, विकिरण आएछ, यो आएर पृथ्वीमा ठोकिन्छ, न्यानो हुन्छ, अनि यही ठोकेर फेरि फर्केर जाने हो। बुझिराख्नुहुन्छ? तर यो फर्केर जाने प्रक्रियामा के हुन्छ नि, यहाँ वायुमण्डलमा हाम्रो के छ, ग्यास छ, H2O छ, CH4, मिथेन छ, CO2 यो छ, CO2 कार्बन छ। यो चिजहरू एउटा लेयर बनेर बसेको छ यहाँनिर हाम्रो एटमोस्फियरमा। यो लेयरहरूमा के हुन्छ नि, यो ताप जुन हुन्छ यो फर्केर जाने बेलामा तापहरू यिनीहरूले अलिकति रोकिदिन्छ त्यहाँनिर, अनि एटमोस्फियरमा के हुन्छ नि तातो भइराख्छ। अनि त्यो तातो भइराख्दा हाम्रो सिजनहरू चेन्ज हुन्छ अनि हामीले त्यो न्यानो पाइरहेको हुन्छ। किनभने अब राति भएपछि त सूर्य त हराउँछ, अन्त फेरि चिसो हुने भयो। तर यसले सूर्य पृथ्वीको जुन छ टेम्परेचरलाई त्यो माथि वायुमण्डलको जुन ताप सोचेर राखेको हुन्छ, तिनीहरूले रोकेर राखेको हुन्छ, त्यसले चाहिँ त्यो एकदम महत्त्वपूर्ण हुन्छ। बुझिराख्नुभएको छ मेरो कुरा? त्यो महत्त्वपूर्ण हुन्छ। त्यसले चाहिँ त्यसैको आधारमा सिजनहरू चेन्ज हुन्छ, सबै बाली नालीहरू त्यही टेम्परेचरकै आधारमा हुने तिनीहरू सबै। यो अब तपाईँलाई अझै राम्रोसँग बुझाउने हो भने मैले यसलाई यो हेर्नु डायग्राम, यो फिगर हेर्नु। यो फिगरमा के छ भने यो फर्स्ट थर्मोमिटर हो, यो सेकेन्ड थर्मोमिटर। यो फर्स्ट थर्मोमिटर बाहिर राखेको छ घाममा, सूर्यको किरण आएर जति टेम्परेचर छ यसले दिन्छ, यसले मेजर गर्छ। तर यो जारभित्र राखेको यसको टेम्परेचर यसको तुलनामा यसको टेम्परेचर बढी हुन्छ, किनभने यो यसमा ग्रिन हाउस इफेक्ट छ। बाहिरदेखि विकिरण त आइरहेछ तर गएको सबै छैन, अलिकति त यहाँ रोकेर राखेको छ नि, हो यो हिट। सेम यही कन्सेप्ट हो। पृथ्वीले के गर्छ, जुन माथि पनि ग्रिन हाउस ग्यासेस भनिन्छ, जुन पृथ्वीको माथि एटमोस्फियरमा पाउँछ, त्यो ग्रिन हाउस ग्यासेसले यही हिटहरू अब्जर्भ गरेर राखिरहेको हुन्छ, जुन पृथ्वीको लागि एकदम महत्त्वपूर्ण हुन्छ। तर कहिले कहिले के हुन्छ भनेपछि यो ग्रिन हाउस ग्यासेसहरू बेसी भयो भने जुन हिट जति यसले एब्जर्भ गरिरहेको त्यो बढी नै भइदिन्छ र तात्तिँदै जान्छ। यो तात्तिँदै जान्छ अनि तात्तिँदै गएपछि के हुन्छ, तपाईँको धेरै नै तातो भएपछि ग्लासियरहरू पग्लिन्छ अनि यसले इफेक्ट देखाउन स्टार्ट गर्छ। त्यसलाई भन्छ ग्रिन हाउस इफेक्ट। जस्तै हेर्नु यहाँनिर यो सूर्यको किरण यस्तै आएछ, यहाँदेखि फेरि फर्केर गछ, तर यहाँ ग्रिन हाउस ग्यासेस छ हेर्नु, O3 छ, CO2 छ, मिथेन छ। मिथेन फेरि कस्तो ग्यास हो भनेपछि तपाईँको हिटलाई एक्सपान्ड गरिदिन्छ, बढाइदिन्छ मिथेनले। वाटर भेपर छ, यिनीहरू सबैले हिटलाई होल्ड गरेर राख्ने हो। तर यो धेरै नै जम्यो भने हिट बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ अनि पृथ्वीको ग्लोबल टेम्परेचर धेरै भएपछि अनि त्यहाँनिर सुक्खा पर्ने, कुनै ठाउँमा बाढी आउने, सिजन अटोमेटिकली चेन्ज हुने, छिटै पानी पर्ने, ग्लासियरहरू पग्लिने, यस्तो समस्याहरू देखिन्छ।
यसले भन्न खोजेको यही हो। नर्मली सर्फेसमा तपाईँले बुझ्नुपर्ने भनेको यति नै हो, किनभने तपाईँलाई यो अलरेडी थाहा छ यो के हो ग्रिन हाउस ग्यासेस भनेर। जस्तै ग्रिन हाउस ग्यासेसमा के पर्छ भनेपछि कार्बन डाइअक्साइड, मिथेन, नाइट्रस अक्साइड, हेलोजिनेटेड ग्यासहरू होइन, अदर ग्यासमा सल्फर डाइअक्साइड, यो एमोनियाहरू, ब्ल्याक कार्बनहरू। ब्ल्याक कार्बन भनेको जुन चाहिँ हामीले जलाउँछ नि, जलाउँदाखेरि धुवाँ एउटा सेतो निस्किन्छ, एउटा कालो निस्किन्छ, जुन पुरै जलेको हुँदैन कार्बन, त्यसलाई ब्ल्याक कार्बन भन्छ। र यो ग्रिन हाउस ग्यासेसले गर्दा हाम्रो टेम्परेचर ग्लोबली बढिरहेको छ भन्न खोजेको यसले। यति समझमा आयो? हो, त्यही भएर यो सबै प्रोटेस्टहरू त्यही कुरामा चलिरहेको छ कि यो चाहिँ ग्लोबल टेम्परेचर हामीले रोक्नुपर्छ समयमै, नत्र नि यसको इफेक्ट जुन हुनेवाला छ त्यो भैया कसैले होल्ड गर्न सक्दैन भन्न खोजेको। अब COP26 तिर जाउँ फेरि पनि घुमेर, किनभने हामी COP26 पढिरहेको छौँ। ओके, अब तपाईँले यो बुझ्नुभयो ग्रिन हाउस ग्यासेस भनेको के, ग्रिन हाउस ग्यासेसले कस्तो इफेक्ट पार्छ। अब यसले पार्ने इफेक्टहरू के छ भनेपछि जस्तै हामीले युज गर्छौँ, एक्सेसिभ युज गर्छौँ, कम्पनीहरू यत्रो कल कारखाना जति पनि धुवा निस्किन्छ गएर एटमोस्फियरमा अड्किन्छ यिनीहरू। एटमोस्फियरमा गएर बसिसकेपछि यो कार्बनहरू अनि सूर्यदेखि त हिट आउँछ, तर हिट यो बाहिर जाँदैन भनेपछि हाम्रो एटमोस्फियर तातिँदै जान्छ। अनि तातिँदै गएपछि हामीले प्रब्लम यस्तो प्रकारको देख्नुपर्छ, ग्लासियरहरू पग्लिन्छ, अतिवृष्टि, अनावृष्टि, के वृष्टि भन्छ, यो सबै यसैको इफेक्टहरू हो। जस्तै नेपालमा लास्ट टाइम के भएको थियो, पुरा गाउँ नै एउटा बजारै थियो, बजारै पुरै सर्लक्क बगाएर लिएर गएको थियो। यो पनि यसैको कारणले गर्दा हो कि नहुने यो प्राकृतिक घटनाहरू हुन्छ नि, जस्तै पुरै बजारै लिएर गएको थियो। जस्तै किसानहरूको पुरा यति पानी परेको थियो कि पुरै धान खेती नै चौपट भएको थियो। यही शेरबहादुरको सरकारको पालामा हो, यिनीहरूलाई अझै पनि क्षतिपूर्ति दिँदैछन्। यो सब यस्तो अब हेर्नु हिमाली एरियामा के हुन्छ नि, जहाँ हिउँ पर्नुपर्ने, बसिराख्नुपर्ने, यो छ स्थिति। त्यो यस्तो समस्याहरू हामीले भोगिरहेका छौँ। यसको कारण एउटै हो, ग्लोबल टेम्परेचर। बुझिराख्नु पर्छ हो। यो ग्लोबल टेम्परेचरको बारेमा जुन क्षति हुन्छ यसलाई अलिकति न्यूनीकरण गर्ने भनेर त्यहाँ सम्मेलन भएको COP26 को। अब सबै यही मान्छेहरू यस्तै गर्दै बस्छन् त अनि आफै दुःख पाउँछन्। COP26 को सम्मेलन भएको, त्यसमा के कुरा उठाउने, अब यो ग्लोबली रूपमा प्रदूषण फैलाउने, कार्बन एमिसन गर्ने, उत्सर्जन, यो हरितगृह ग्यास हुन्छ नि जुन ग्रिन हाउस ग्यास, यसको उत्सर्जन गर्ने, एमिसन गर्नेमा कुन देश कति के छ, कसको कति योगदान छ हेरिहाल्नु एकचोटि। डायग्राम लिएर आएको छु मैले। जस्तै हेर्नु, यसमा छन् चाइना 28%, युनाइटेड स्टेट 15%, इन्डिया 7%, रसिया फेडरेसन 5% और रेस्ट अफ द वर्ल्ड 21% भनेको छ। यो सबै यिनीहरू गर्ने भनेको यिनीहरू सबै हो। हाम्रो नेपालको कुनै दोष छैन यसमा, किनभने हामीले त आफ्नो युद्ध स्तरमा हामीले काम गर्छ। हाम्रो पुरा आर्मी नै लगाइदिएको छ हामीले जङ्गल हेर्नलाई, न हामीले जङ्गल फडानी गरेको छ, न कसैलाई फडानी गर्न दिएको छ। कार्बन एमिसन हाम्रो त्यति धेरै छैन यिनीहरूको तुलनामा यस्तो जस्तो, तर पनि भोग्न चाहिँ हामीले परेछ, किनभने हामीले त्यो हाम्रो बजारै बगाएर लिएर गइदिएछ। कहीँ छिटो पुरा धान खेती खतम भइसक्यो, तर यिनीहरूले गरेको काण्डको असर हामीलाई माथि परिरहेको छ, तर हामी चुप्प लाएर बसिरहेको छौँ। खै किन चुप्प लाएर बस्छ? यस्तो देशहरू छन् काण्ड गराउने, किनभने जब यो औद्योगिक क्रान्ति भयो त्यसपछि मान्छेले ताबडतोड बनाउन थाले सामानहरू सबै, कहिले के बनाउँछन्, तर जति पनि कार्बन निकालिरहेछन् तिनीहरूले यो कुरा सोचेनन् कि पछि गएर यो ग्लोबल टेम्परेचर बढेपछि सबभन्दा बढी इफेक्ट हामीलाई पर्छ भनेर। त्यही भएर यिनीहरूले के गर्छन्, COP26 मा यो ग्लोबल टेम्परेचर कम गर्ने भनेर सबैलाई बाचा बन्धन कसम खुवाउनु बोलाएको हो। अब कसम खान नेपाल पनि पुगिहाल्यो। त्यसपछि अब के छ यसको UNFCCC भनेको युनाइटेड नेसन्स फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज, यो तपाईँलाई अलरेडी थाहा होला UNFCCC को होइन। यसमा सबभन्दा पहिला अर्थ समिट भयो, ग्लोबल अर्थ समिट प्रदूषणको लागि भएको थियो, प्रदूषण कम गर्ने भनेर रियो ब्राजिलमा। त्यसपछि UNFCCC भने 92 मा थियो भने 94 मा यो भने यसको काम पनि त्यो एजेन्डा 21 यसैको UNFCCC कै हो, होइन पेरिस एग्रिमेन्टको थियो। यो सबै कुराहरू यिनीहरूले प्रदूषण, ग्लोबल टेम्परेचर र क्लाइमेट चेन्ज रोक्नको लागि यिनीहरूले यति धेरै गरेको त 1992 देखि अहिले 2022 मा छौँ हामी। केही उखाल्न सकेको छैन यिनीहरूले अहिले पनि, तर अझ पनि यिनीहरू सम्मेलन गर्दैछन्।
खैर त्यसपछि क्योटो प्रोटोकल भयो COP3 त्यसपछि पेरिस एग्रिमेन्ट भयो। पेरिस एग्रिमेन्टलाई अलिकति हामीले केही मान्यो भनेपछि त्यहाँनिर बाइन्डिङहरू दियो तिनीहरूले, यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो रिपोर्ट बुझाउनुपर्छ भनेर पेरिस एग्रिमेन्ट हेऱ्यो भने तपाईँलाई थाहा हुन्छ। त्यसपछि त्यहाँनिर न्यूनीकरणको कुराहरू गयो, सबैलाई बाइन्डिङ गर्ने, निर्धारण गर्ने, तैँले यति कार्बन जेनेरेट गर्ने, कार्बन ट्रेडको कुराहरू तिनीहरूले मजाले निकाले। अनि अनुकूलन एडप्सन समथिङ के छ इङ्ग्लिसमा यसको, यो कन्सेप्टहरू निकाले यिनीहरूले, सबैलाई हस्ताक्षर गरायो। अनि यो सबभन्दा ठुलो मलाई हाँसो लाग्ने भनेको यो दियो यिनीहरूले, $100 बिलियन ललिपप चाहिँ सबैलाई दिए। जो अल्पविकसित छन्, जो अविकसित छन्, जो द्वीपीय राष्ट्रहरू छन्, जुन खतरामा छन्, तिनीहरूलाई चाहिँ $100 बिलियन क्लाइमेट फन्डमा जम्मा गर्छु भनेर यस्तो ललिपप दिए यिनीहरूले। अझ पनि दिएको, अहिले 22मा आइपुग्यो। यो पेरिस एग्रिमेन्ट कहिले हो? 2016को कुरा हो सायद। त्यसपछि अहिले 22मा अझसम्म कसैले केही दिएको त छैन, तर लिन पनि नपरोस् कसैको। तर क्लाइमेट चेन्जमा सबैजना मिलेर वैश्विक रूपमा एकचोटि कुरा गरेर त्यसमा काम गर्नै पर्ने हुन्छ, नत्र भने यो वैश्विक समस्या पनि छ। यो तपाईँको हाम्रो मेरो भन्ने समस्या हुँदैन, यो सबैको समस्या हुन्छ। त यो चिजहरू भएको छ, यसलाई एकचोटि हेरिहाल्नु। यो अर्थ समिट, UNFCCको COP3को क्योटो प्रोटोकल्स, पेरिस एग्रिमेन्टहरू, यो ललिपप देश 100 बिलियनको, यो पनि हेरिहाल्नु के गर्छ यिनीहरू। त्यसपछि यही भएको। अब बल्ल मुद्दामा हाम्रो COP26मा नेपालको के भूमिका छ भनेर। अब COP26मा अब शेरबहादुर देउवाजी त पुग्नु भयो, माइला भयो हाम्रो। अनि त्यसपछि गएर हामीले के कुरा निकाल्यो? हाम्रो फर्स्टमा छ सन् 2045सम्ममा कार्बन उत्सर्जनलाई नेट जिरो, शून्यमा झार्ने, यो एउटा पोइन्ट हो, यसलाई याद राख्नुपर्छ तपाईँले। त्यसपछि 2मा कोइलाको प्रयोग र 2030सम्म वन विनाश रोक्न हस्ताक्षर पनि भएको छ, सचिव स्तरमा हस्ताक्षर भयो होला त्यहाँ पनि पक्कै। अनि मिथेन ग्यास, जुन मैले भने नि, मिथेन ग्यासले के गर्छ भने कि त्यसले हिटलाई एक्सपान्ड गरिदिन्छ, बढाइदिन्छ। त्यही भएर यो सबभन्दा डेन्जर भनेको मिथेन ग्यासै हुन्छ। अरू पनि ग्यासहरू हुन्छ, तर मिथेन ग्यासलाई पनि अलिकति घातकै रूपमा लिनुपर्छ। यो मिथेन ग्यास कहाँ चाहिँ निस्किन्छ नि, जस्तो वेटल्यान्डहरूबाट, जस्तै धान खेती गरे हामीले हिलो बनाउनु पर्छ, त्यहीँबाट त निस्किने हो यो मिथेन। त्यसलाई 30% कम गर्ने अनि सहयोग उपलब्ध गराउनेमा जोड भन्ने। यसले के भने सहयोग उपलब्ध गराउनुपर्छ। यो कुरामा हामीसँग त अलरेडी हाम्रो आफ्नो आर्मी लगाएर राखेका छौँ जङ्गलमा, वन विनाश गरेको छैनौँ हामीले। कार्बन उत्सर्जन पनि हामी US जस्तो, अमेरिका जस्तो, इन्डिया जस्तो, चाइना जस्तो गरेको छैन। त्यही भएर तिमीहरूले हामीलाई हेल्प गर्नुपर्छ। यो कुराहरू रोक्नलाई हामीले सबैसँगै साथमा गएर मात्र यसलाई रोकथाम गर्न सम्भव छ भन्ने कुरामा यति चाहिँ बहुत राम्रो कुरा गरेको छन्। यसमा नेपालको तर्फबाट धेरै राम्रो कुरा भएको, यो चाहिँ म पनि मान्छु, यो धेरै राम्रो कन्सेप्ट हो, गर्नुपर्ने यही नै हो। त्यो यो कुरामा हाम्रो 4वटा कुरामा जोड दियौँ हामीले। अनि त्यसपछि एडिसनल के भयो भनेपछि नेपालले जलवायु सम्बन्धी विभिन्न सहमति गर्यो, जस्तै लिफमा आबद्ध भयो। लिफमा आबद्ध भनेको यो कार्बन ट्रेडवाला हो, यो पनि लल्लु पल्लु, यसले गरेको केही पनि छैन होइन। यिनीहरूको काम बस्ने भनेको तलब खाने मात्रै। लिफको नि अनुकूलनको लागि यो पैसा दिन्छु, यो दिन्छु, यो गरिदिन्छु, त्यो तर केही भएको चाहिँ केही पनि छैन। हामी त्यसै फाल्तुमा लिफमा आबद्ध भएको। त्यसपछि सहयोग जुटाउन सफल भएको भनेको यो हिन्दूको हिमालय पर्वत श्रृङ्खलामा जलवायु परिवर्तनले पारेको असरको र वर्तमान अवस्थाको लागि यो जनजीवनी, यो विषयमा चाहिँ UK गभर्मेन्टले $250 मिलियन आर्थिक सहायता दिने प्रतिबद्धता चाहिँ गरेको छ। यो चाहिँ ल्यायो भने यो चाहिँ हामीले यो सेक्टरमा हामीले चाहिँ गर्न सक्छौँ, लगाउन सक्छौँ। जस्तै अब अस्ति आएर पुरै बजारे बाढी लिएर हिँडिदियो भनेपछि त्यसको लागि हामीले पहिलेपछि कुनै पैसा भयो भने त प्लान बनाउन सकिन्छ नि त। यसरी क्लाइमेट चेन्ज भइरहेछ, त्यसको मारमा पर्ने त हामी हो, किनभने हामी हिमाली देश हो। त्यही भएर यिनीहरूले सहयोग गर्नै पर्ने हुन्छ। यिनीहरूले सहयोग गर्यो भने हामीले त्यो हिसाबले आफ्नो प्लानहरू बनाउँछौँ, त्यसलाई रोक्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यो हामीले त्यही हिसाबले गराउँछ। हामीलाई सहयोग चाहिन्छ नै र हामी त्यसको हकदार पनि छौँ, यो कुरा चाहिँ मान्नुपर्छ। सरकारले समेत हिमाली क्षेत्रमा यो कार्बन उत्सर्जन र वन विनाश विरुद्ध अन्तर्राष्ट्रिय सञ्जाल लिफ त्यही हो। विभिन्न दात्री निकाय, निजी लगानीकर्ता र वित्तीय संस्थासँग छलफल गरेको छ। अर्थ मन्त्रालय यिनीहरूले यो गरिरहेको छन्। यो भएको छ COP26मा। तर यो 4वटा चाहिँ मेन पोइन्ट राख्नुपर्छ। अब मेन कुरा COP26बाट के चाहिँ हासिल भयो त हामीलाई भन्दाखेरि, हेर, पेरिस सम्झौता कार्यान्वयनमा ढोका खुल्यो। पेरिस एग्रिमेन्ट जुन थियो, त्यहाँनिर 100 बिलियनको ललिपप देखाएर बसेको थियो, सुरुमा दिएको कसैलाई थिएनन्। त्यहीको फेरि त्यसलाई कार्यान्वयन गर्ने ढोका खुल्यो।
यो सम्मेलनले 10 वर्षमा तापक्रम वृद्धि कम गर्नको लागि योजना बनाएको छ। त्यही हो रुल बुक पेरिस सम्झौताको होइन। अनि त्यसपछि अत्याधिक हरितगृह ग्यास उत्सर्जन भएको त्यो CO2 कार्बन एमिसन जिम्मेवार रहेको कोइलाको प्रयोग घटाउने विषय पहिलो पटक ग्लासगो क्लाइमेट प्याक्टमा समावेश गरिएको छ। अब एक्ज्याक्टली यहाँ काण्ड के भएको थियो नि, COP26 चलिरहेको थियो, म आफैले हेरिरहेको थिएँ। त्यतिखेर के गर्यो भनेपछि कोइला हुन्छ, कोइला त इन्डियाले के गर्छ, इन्डियाले आफ्नो विद्युत बिजुली तिनीहरूले किन हाइड्रो पावर छैन तिनीहरूले निकालेको कोइला जीवाश्म इन्धन भनेको डिजल पेट्रोल त्यही युज गरेर निकाल्छ, तर त्योबाट त कार्बन निस्किरहेछ नि। तर यो COP26मा यो विषय चाहिँ पहिलोचोटि हालेको के छ भने कोइलाको प्रयोग हटाउने भनेको थियो, तर यिनीहरूले घटाउने भने, किनभने त्यहाँनिर यिनीहरूले हटाउने फेज आउट गर्ने भनेको थियो, तर इन्डिया र चाइनाले भने नै अहिले हामी सक्दैनौँ, हामी यसलाई तुरुन्तै हटाउन सक्दैनौँ, त्यही भएर यसलाई फेज आउट होइन कि यसलाई फेज डाउन गर्नुपर्छ भनेर त्यो फेरि संशोधन गरेर ल्याएको कुरा थियो। यही कुरा हो, कोइलालाई भित्र हालेको छ। अब त्यसमाथि के भन्छ भने तापक्रम वृद्धि 1.5 डिग्रीमा सीमित गर्ने औसत रूपमा, औसत यहाँ छुटेको रहेछ, औसत 1.5मा गर्ने भनेको COP26ले यति चाहिँ 2030सम्ममा 1.5 डिग्रीको सेल्सियसमा मार्गमा पुग्ने गरी उत्सर्जन कटौतीको योजना प्रस्तुत गर्ने भनेको छ। COP26बाट के हासिल भएको त्यो हेर्नु। पेरिस सम्झौताको आर्टिकल 6 भनेको सबभन्दा खतम यो के भने यो के थियो भनेपछि कार्बन क्रेडिटवाला कन्सेप्ट थियो होइन, त्यो चाहिँ हटाएर पुरानो फेरि नयाँ बनाउने भन्ने कुरो छ। अब त्यो क्योटो प्रोटोकलहरू तपाईँले पढ्नुहुन्छ नि, त्यसमा तपाईँलाई थाहा हुन्छ। यसरी मैले यहाँ भनेर थाहा हुँदैन, त्यसको लागि क्योटो प्रोटोकलहरू पढ्नुपर्ने हुन्छ। पेरिस एग्रिमेन्ट, क्योटो प्रोटोकलहरू तपाईँले जो हेरेर बस्नु एकचोटि। यही कुरा छ, पारदर्शिता। अब जसले पैसा दिन्छ कहाँ कहाँ के खर्च भयो त्यही हो पारदर्शिता भन्न खोजेको। यिनीहरूले जति कम्प्लेक्स वर्ड हाले पनि त्यो कुरो त्यही हो, पैसाकै। फेरि यहाँ ग्लासगो ग्लोबल अन एडप्सन अनुकूलनको पनि विश्वव्यापी लक्ष्य लिएर अगाडि बढेको छ। जस्तै कोपले हरित जलवायु कोषमा धनी विकसित देशले गर्नुपर्ने 100 बिलियनको लक्ष्य वा दायित्व पुरा भएन भएको ट्र्याक गर्ने भनेपछि जहाँ पनि फेरि गएर कुरा आएर पैसामै अड्क्यो। किनभने तिनीहरूले एकचोटि भनेको थियो पैसा दिन्छु भनेर ललिपप देखाइहाल्यो, त्यसपछि दिएन, त्यसपछि फेरि पनि यो COP26मा त्यही पैसाको कुरा तन्केर आएको हो। दिनु पऱ्यो नि त, आफूले गर्ने बेलामा तिनीहरू पुरा ताबडतोड विकासको नाममा खोल्काइदियो, अहिले आएर अरूलाई अप्ठ्यारो पछि सबैलाई अप्ठ्यारो परेपछि अनि बल्ल चिच्याउन थाल्छन्। अनि त्यसपछि अनुकूलन कोषमा दोब्बर भनेको 100 बिलियनको 200 बिलियन डलर हाल्ने भन्ने कुरो हो। जस्तै यो कोपले जलवायु वित्तको परिभाषाको प्रक्रियामा सहमति गरेको छ। जलवायु वित्त भनेको त्यही पैसा, वित्त भनेको के हो, पैसा त हो। अर्को वर्षसम्म जलवायु वित्तलाई परिभाषित गर्ने भनेको छ। यसले नेपाल सहितका देशले पाउने वित्तीय सहयोगको बारेमा स्पष्टता हुनेछ भनेपछि अझै पनि यिनीहरू स्पष्ट छैन कि पैसा कसलाई कहाँ के कसरी दिने भने। कार्बन ट्रेड गर्ने बेला पनि तिनीहरू त्यति स्योर थिएन। अब अर्को चाहिँ एउटा नयाँ पोइन्ट आउँछ, हानि तथा नोक्सानी सम्बन्धी केही व्यवस्था। हानि तथा नोक्सानी भनेको के छ, जस्तै मैले तपाईँलाई देखाएँ लस एन्ड ड्यामेज। नेपालको एउटा पुरा बजारै बगाइदिएछ, किसानहरूको एउटा पुरै धानको बाली नै लैदियो रिसेन्टली होइन। जस्तै हिमाली क्षेत्रमा कहिले यस्तो एभालान्सहरू जान्छ नि, जुन के भन्छ हिउँ पग्लेको होइन, हिउँ भुइँचालो जान्छ नि हिउँ जस्तो हो, त्यस्तो भयो। अब यसले जति पनि ड्यामेजहरू गर्छ, जति पनि लसहरू हुन्छ, त्यसको लागि पनि क्षतिपूर्ति दिनु पऱ्यो नि त। जुन हामीले लस एन्ड ड्यामेज हामीले भोगिरहेछौँ त्यसको लागि त हामी त स्वयं जिम्मेवार होइन। अब यसलाई प्रकृति जिम्मेवार हो भनेर पनि हुँदैन, किनभने तिनीहरूले जुन गरिरहेछ काण्ड त्यो अनुसार क्लाइमेट चेन्ज भयो। क्लाइमेट चेन्जले हामीलाई लस एन्ड ड्यामेज भएको छ भने यसलाई पनि हाल्नुपर्छ भनेर यहाँनिर कुरा उठेको छ। हामीले लस एन्ड ड्यामेज गरेपछि त्यसको क्षतिपूर्ति हामीले पाउनुपर्छ भन्ने कुरो हो यो। यसलाई त्यसरी बुझ्नुहोस्। लस एन्ड ड्यामेज चाहिँ फेरि हालेको छ, यो चाहिँ राम्रो कुरा हो। अब निष्कर्षमा के निस्किन्छ भने COP26 जे पनि भयो सबै आएर बाचा कसम बन्धन सन्धन के गरे, तर फाइनली बुझ्नुपर्ने कुरा के हो भनेपछि अब नेक्स्ट COP27 हुँदैछ इजिप्टमा। तर अझै पनि आएर 100 बिलियनको ललिपप देखाउँदै यस्तै गर्दै आफूले चाहिँ गर्नसम्म गर्ने अनि अरूलाई पनि गर्न दिने, अरूले गर्ने बेला आयो भने अनि त्यतिखेर चाहिँ यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ, रुख रोप, रुख नकाट भने। अरे हाम्रो त जनसमुदाय जुन छ सीमान्तकृतमा त्यो रुखमै आश्रित छ धेरै त। अरू हामीले कसरी तिनीहरूलाई रुख युज नगर भनेर, हाम्रो त समुदाय नै यी रुखमा आश्रित छन् धेरै जस्तो, अनि तिनीहरूले नगर भनेर त हुँदैन। तर पनि अब कस्तो छ भने फन्ड देऊ, हामी त्यही हिसाबले यसमा
जे गर्नुपर्ने आफ्नो तर्फबाट त्यो गर्छौँ भन्ने कुरो हो। अब निष्कर्षमा के निस्किन्छ यसको भनेपछि होइन, अबको बाटो भनेको कार्यान्वयनमा जोड दिने हो। त्यही हो, सकियो। यो कार्यान्वयन गऱ्यो भने गऱ्यो, गरेन भने 92देखि यो बकवास चलेर आएर छ होइन। अझ पनि 50सम्म गए पनि यो बकवास चल्दै गर्छ। तर मेन कुरा भनेको कार्यान्वयनमा, इम्प्लिमेन्टेसनमा जोड दिनु हो। जहिले आउँछन् छलफल गर्छन्, बाचा कसम खान्छन्, त्यसरी चल्दैन। अब नेपालले आफ्नो आन्तरिक स्रोतबाट गर्न सक्ने ठुलो आधार नरहेकाले तय गरिएका राष्ट्रिय लक्ष्यहरूको कार्यान्वयन अन्तर्राष्ट्रिय स्तरमा हुने सहमति तथा वित्तीय प्रविधि तथा क्षमता अभिवृद्धिमा हुने सहयोगमै निर्भर रहन्छ। जलवायु परिवर्तनलाई नेपालको योजना र बजेट प्रक्रियामा मूल प्रवाहीकरण गर्न जरुरी छ। एकदम जरुरी कुरा हो यो। यसको लागि राजनीतिक समझदारी र सहयोगको खाँचो छ। यसको लागि एक त पैसा चाहिन्छ, राजनीतिक समझदारी पनि हुनु पर्यो, र अरूले पनि त सहयोग गर्नु पर्यो। जस्तै प्रविधिको पैसा मात्र दिएर हुँदैन, प्रविधि पनि त चाहियो नि, त्यसमा धेरै खर्च हुन्छ। त्यसको लागि टाइममै सोचेर अरू सबैले यो सम्बन्धमा जे गर्न सकिन्छ त्यो गर्नुपर्छ भन्ने। यो COP26 सानो सब्जेक्ट हो। तपाईँहरूले आयो भने हेर्दाखेरि क्वेसन कहिलेदेखि कहिले भएको भनेर सोध्छ, त्योभन्दा धेरै क्वेसन सोध्दैन। या फेरि हुनसक्थ्यो हामीले के गरेँ 2045सम्ममा यो घटाउने, हाम्रो त्यो पोलिसी के छ भने त्यही सोध्न सक्छ। धेरै ठुलो कुरा सोध्दैन। तर पनि यसको निष्कर्ष यसको आफ्टरअल तपाईँले जान्नुपर्ने कुराहरू COP26को बारेमा यति हो। यसको भित्रको जुन कुरा छ, जस्तै पेरिस एग्रिमेन्ट, क्योटो प्रोटोकल्स हुन्छ, अर्थ समिट हो, त्यो अलिकति महत्त्वपूर्ण विषय हो। त्यो छुट्टै सब्जेक्ट हो। मैले यसमा घुसाएको मात्र हो, तपाईँलाई त्यो अलिकति बुझ्नलाई सजिलो होस् भनेर मात्र है त। ल, यसमा यति छ। COP26 धेरै कुनै ठुलो रकेट साइन्स छैन। यो क्लाइमेट चेन्जको बारेमा, ग्लोबल वार्मिङको बारेमा भएको हो।